ल हिजो हामीले 10 सँग गरेका थियौं 11 12 गर्यौ 12 को भन्छ सर 12 चाहिँ भएन ल 12 The capital structure of Progressive Company Limited consists of ordinary shares capital rupees 1 lakh 10 lakhs equity capital $10 लाख छ र पार भ्यालु हाम्रो 100 छ हामीले नम्बर अफ शेयर्स निकाल्न सक्छौं यहाँबाट रुपीस 10 lakhs डिबेन्चर डिबेन्चर पनि 10 लाख छ र 10% छ यसको इन्ट्रेस्ट चाहिँ interest 10% of debenture एक लाख यति भयो The unit sales increase by 20% from 1 lakh units to 1 lakh 1,000 units भन्छ हामीलाई quantity sales Q old quantity Q old 1 लाख सेल्स न्यू क्वांटिटी न्यू एक लाख 20,000 र परसेंट चेंज sales 20% percent change sales 20% ये भयो selling price rupees 10 per unit भन्छ selling price yes selling price yes 10 per unit variable cost per unit V variable cost per unit V 6 fixed cost FC 2 लाख FC 2 लाख र ट्याक्स 35% छ मैले लेखे ट्याक्स 35% ट्याक्स यति चाहिँ के भन्छ हामीलाई यहाँ क्वेशनले दिएको कुरा यति हो इक्विटी 10 लाख छ डिबेन्चर 10 लाख छ डिबेन्चरको ब्याज 10% छ इन्ट्रेस्ट 1 लाख भयो सेल्स पुरानो 1 लाख नयाँ 1,20,000 युनिट्स त्यो भनेको 20% ले बढेको हो सेलिङ प्राइस 10 रुपैयाँ छ भेरिएबल कस्ट पर युनिट भी 6 छ एफसी 2 लाख छ र ट्याक्स रेट 35% यति दिएको छ
अब निकाल्नु पर्ने द पर्सेन्ट इन्क्रिज इन इपिएस निकाल्नु पर्ने हामी पर्सेन्ट चेन्ज इपिएस निकाल्नु पर्ने छ है। अब पर्सेन्ट चेन्ज इपिएस निकाल्ने कसरी दुईटा विकल्प छ हामीसँग। एउटा भनेको नेट इन्कम निकाल्ने है, नेट इन्कम निकाल्ने, पुरानो सेल्स राख्ने, पुरानो नेट इन्कम निकाल्ने। र नेट इन्कम आएपछि इपिएस भनेको नेट इन्कम बाई नम्बर अफ सेयर्स, नम्बर अफ सेयर्स निकाल्ने इक्विटी छँदैछ यहाँ आइहाल्छ है, नम्बर अफ सेयर इक्विटी बाई पार भ्यालु के भयो। पुरानो क्वान्टिटी निकाल्ने नेट इन्कम निकाल्नु पर्यो, नयाँ क्वान्टिटी राख्ने नेट इन्कम निकाल्नु पर्यो र इपिएस आउँछ। र पर्सेन्ट चेन्ज इपिएस भनेको चाहिँ इपिएस न्यू माइनस ओल्ड बाई ओल्ड इन्टु 100% गरेर गर्दा हुन्छ, त्यो एउटा विकल्प छ। अर्को भनेको डिसिएल निकाल्ने, डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्ने। डिसिएल निकालेपछि हाम्रो पर्सेन्ट चेन्ज इपिएस आउँछ। डिसिएल भनेको पर्सेन्ट चेन्ज इपिएस बाई पर्सेन्ट चेन्ज सेल्स है, डिग्री अफ कम्बाइन्ड लिभरेज अथवा टोटल लिभरेज बाट निकाले पनि हुन्छ, अथवा होइन इपिएस निकाल्न गरे पनि हुन्छ। इपिएस भनेको नेट इन्कम बाई नम्बर अफ सेयर्स, पुरानोको लागि निकाल्ने, नयाँको लागि निकाल्ने, र पर्सेन्ट चेन्ज भनेको चाहिँ न्यू माइनस ओल्ड बाई ओल्ड गरेर गरे पनि हुन्छ। दुईटा विकल्प छ, जसरी गरे पनि हुन्छ। मैले चाहिँ लिभरेजबाटै गराएँ, डिटिएल निकाल्दै गराएँ मैले चाहिँ है। We have degree of total leverage DTL अथवा DCL। DCL भनेको Q S माइनस V एक हो है, पर्सेन्ट चेन्ज इपिएस वाट, सरी गाडी भएछ, इपिएस वाट, पर्सेन्ट चेन्ज इपिएस वाट, डिटिएल Q S माइनस V अपन Q S माइनस V माइनस FC माइनस इन्ट्रेस्ट, CM बाई EBT। Q 1 लाख छ, सेलिङ प्राइस 10 छ, भेराल कस्ट 6 छ, टेन माइनस 6, फिक्स कस्ट भनेको हाम्रो 2 लाख छ, इन्ट्रेस्ट भनेको अघि निकाल्यो 1 लाख। 1 2 3 4 5 4 टाइम्स आउँदो रहेछ है। नाउ DTL पर्सेन्ट चेन्ज इपिएस अपन पर्सेन्ट चेन्ज सेल्स, डिटिएल 4 भयो। पर्सेन्ट चेन्ज इपिएस निकाल्नु पर्ने हो, पर्सेन्ट चेन्ज सेल्स हाम्रो चाहिँ 20% छ, therefore पर्सेन्ट चेन्ज EPS equals to 80%, 80% ल। अब यसरी निकाले पनि हुन्छ, होइन भने हामीले अब इपिएस निकाल्न गरे पनि हुन्छ है, एज इट इज यसरी नै गर्नुपर्छ भन्ने चाहिँ होइन। नेट इन्कम निकाल्ने, पुरानो क्यू राख्ने, अनि फेरि नयाँ क्यू राख्ने, नेट इन्कम निकाल्ने। इपिएस भनेको नेट इन्कम बाई नम्बर अफ सेयर्स भयो है, र नम्बर अफ सेयर्स भनेको चाहिँ हामीले त्यो इक्विटीबाट निकाल्छौँ। नम्बर अफ सेयर्स इक्विटी क्यापिटल डिभाइड बाई सेयर भ्यालु, पार भ्यालु गर्दा हाम्रो 1 लाख आउँछ सेयर संख्या है, त्योबाट गरे नि हुन्छ। इपिएस न्यू इपिएस ओल्ड निकाल्ने र पर्सेन्ट चाहिँ भनेको न्यू माइनस ओल्ड बाई ओल्ड गरेर गरे पनि हुन्छ, एज अलवेज है। जसरी गर्न मलाई गरे हुन्छ, यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन। साह्रै यो
यो सारे भयो बेटो यसलाई यादव हुन्छ सर। ल अब डिटिएल निकाल्नु पर्नेछ है, डिग्री अफ सरी डिओएल निकाल्नु पर्नेछ, डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नु पर्नेछ। डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नु पर्यो। यदि क्यू 1 लाख छ भने, यदि क्यू 1,20,000 छ भने दुई पटक निकाल्नु पर्यो डिओएल। यहाँ हेरौँ अब बीमा व्हाट फाइन्ड द डिग्री अफ अपरेटिङ लिभरेज एट क्यू 1 लाख एट क्यू 1,20,000 बीमा इफ क्यू इक्वल्स टू 1 लाख 1 लाख छ भने DOL equals to QS minus V upon QS minus V minus FC. Q 1 लाख, selling price 10, variable cost VCPU 6, divide by Q 1 लाख, selling price 10, VCPU 6, FC भनेको कति थियो? 2 लाख थियो के अरे हैन? 2 लाख थियो, 2 लाख। यो 4 लाख भयो, 4 लाखलाई 2 लाखले भाग गरेपछि 2 टाइम्स आयो, 2 टाइम्स है 12 को बी 2 टाइम्स। ल यहाँ सुन्नु है, हाम्रो लिभरेजमा हामीले क्वेसन नम्बर 18 सम्मको गर्छौं, गर्न चाहिँ है 18 सम्मको गर्छौं। एक्जाममा हामीलाई अहिलेसम्म सोधेको चाहिँ छैन, यो 14 पनि सोधेको छैन, नेभर सोधेको छैन। हामीलाई एक्जाममा आउने चाहिँ क्वेसन नम्बर 12 सम्म हो हैन, 12 सम्ममा हामीले एक्जाममा आउने हो। त्यसपछिका क्वेसन भने 13 र 14 रियरली एक पटक आएको छ र 15 पछाडी क्वेसन कहिले पनि आएको छैन, 18 सम्म क्वेशन्स त्यही पनि अब आउन सक्ला भनेर हामी यो चाहिँ हेर्छौं। तर यसपालिको अवस्थाले गर्दा मलाई के लाग्छ भन्दा फेरि पनि हामीलाई यति पछाडी क्वेशन चाहिँ नआउला है, यो 12 सम्मै आउला, किन अवस्था अब अलिकति हाम्रो चाहिँ क्रिटिकलै छ। अब अनलाइन क्लास पढेको हो, अब अवस्था अलिकति यो कोरोनाले गर्दा मान्छेमा टेन्सन हुने, कोही बिरामी हुने, कोही के हुने, कोही कसो हुने अवस्था भएको कारणले गर्दा अब यतिकै रह्यो। अब हाम्रो चाहिँ भनौं न 1-2 महिना यतिकै गएर एक्जाम हुने अवस्था रह्यो भने मलाई लाग्छ त्यति टफ क्वेशन नआउला अहिलेको ट्रेन हेर्दाखेरि। विगत हिस्ट्री हेर्दा जहिले पनि हामीलाई सधैँ आएको भनेको त्यही ब्रेक पोइन्ट, त्यही डिओएलै हो क्या। र म के ग्यारेन्टी गर्छु भन्दाखेरि 100% गर्न सक्दैन, 99% ग्यारेन्टी हामीलाई आउने यही डिओएलै हो। ब्रेक पोइन्ट निकाल, डिओएल निकाल भनेरै आउँछ एक्जाममा है। तिमीले यसलाई चाहिँ र कहिले अब यसपालि पनि हामीलाई चाहिँ यही आउला। अब त्यही पनि हामी 18 सम्म चाहिँ गर्छौं हैन, 18 सम्म गर्छौं कि क्वेशनमा भएको कुराहरु। त्यसपछिका चाहिँ क्वेशनहरु हामीले गर्नु पर्दैन है। एउटा भ्यालु फर्मको एउटा क्वेशन्स म तिमीलाई पठाउँछु, त्यो हेर, आयो भने त्यही आउँछ, नआए आउँदैन। कहिले पनि नआएको क्वेशन्स त्यो एउटा हेर्दा हुन्छ। 18 सम्म गर्छौं। अब यो चान्स चाहिँ डिग्रीतिर चाहिँ आउँछ, यो लिभरेजको क्वेशन डिग्रीतिर चाहिँ पढ्नु पर्छ पछि फर्दर डिग्रीमा गएर हैन। यो हामीले पहिलो पटक पढेको, त्यही भएर अहिलेसम्म सोधेको ट्रेन हेर्दाखेरि चाहिँ हामीलाई ब्रेक पोइन्ट र डिओएल नै आइरहेछ। र तिमीले यो 12 सम्म चाहिँ बढी फोकस गर, 12 सम्म बढी फोकस गर। अरु क्वेशन पनि हामी 18 सम्म चाहिँ गर्छौं। त डिओएल हाम्रो 2 टाइम्स आयो, फेरि क्यू अर्को राख, 120 राख, 1,20,000 राख र डिओएल निकाल। इफ क्यू इक्वल्स टु 1,20,000 डिओएल कति हुन्छ भन्छ, 1,20,000 1,20,000 र यो निकाल्नु पर्यो। Mm. 1.714 times. ल यति भयो। अब सीमा हामीले भन्ने कुरा चाहिँ डिसिजन लेख्ने हो है। सीमा चाहिँ तिमीले भन्न सक्छौ, कमेन्ट अन बिहेभियर अपरेटिङ लिभरेज इन रिलेसन टु इन्क्रिज अफ प्रोडक्सन फ्रम 1 लाख टु 1,20,000। क्वान्टिटी सेल्स 1 लाख बाट 1,20,000 हुँदाखेरि लिभरेज के भयो भन्छ। लिभरेज घट्यो। लिभरेज घट्नु भनेको रिस्क घट्नु हो हैन। सेल्स बढ्यो भने बिजनेस रिस्क घट्छ, यति कुरा हो, सिम्पल कुरा।
अरु कुरा यथावत छ के कम्पनीको सेलिङ प्राइस कन्स्टेन्ट छ फिक्स कस्ट कन्स्टेन्ट छ भेरिएबल कस्ट कन्स्टेन्ट छ अरु कुरा यथावत छ अटोमेटिकली सिम्पल कुरा हो हाम्रो कम्पनीको सेल्स वृद्धि भयो भने हाम्रो जोखिम कम हुन्छ बिजनेस रिस्क कम हुन्छ यति कुरा हो है अब तिमीले बी गरी सी मा हामीलाई भन भन्छ कमेन्ट अन बिहेभियर अफ अपरेटिङ लिभरेज इन रिलेसन टु इन्क्रिज अफ प्रोडक्सन बढ्दा लिभरेज के भयो भन्दा प्रोडक्सन बढ्दा लिभरेज घट्यो सो बिजनेस रिस्क पनि घट्यो हो त्यही लेख्नुपर्छ लेख्न सक्छौ तिमीले यो लेख आफै सेल्फ लेख घट्यो भने लेख्ने हो सेल्स बढ्दा लिभरेज घट्यो भनेर लेख्ने हो त्यति कुरा हो ल क्वेशन नम्बर 12 सम्म इम्पोर्टेन्ट क्वेशन नम्बर 12 चाहिँ हामीलाई 99% यही भित्रबाट क्वेशन आउँछ है यस्तै खाले क्वेशन आउँछ अब इलिस्ट्रेसन पनि यस्तै खाले हेर्ने पछि बुक भएपछि 13 देखि 18 सम्म मैले गरम चाहिँ गराएँ लेस चान्स 13 र 14 एकपटक आएको छ र 15 पछाडी क्वेशन त नेभर जिन्दगीमा कहिले पनि आएकै छैन हैन अब आएको छैन अब आउँदैन हो चाहिँ होइन यसपालि नआउला अर्का वर्ष आउन सक्छन् है त्यही भएर कोर्समा छ त्यो कुरा पढि चाहिँ हालौं 13 मा के छ हेरौँ है 13 मा 13 को पनि त्यति गाह्रो हैन मैले क्वेशन पढ्नु पर्न सोधेको कुरा के हो त्यो हेरौँ शुड सीजी मेक द चेन्ज व्हाई अर व्हाई नट चेन्ज गर्ने मात्र भन्छ अब चेन्ज गर्ने कि नगर्ने के चेन्ज गर्ने भन्ने कुरा गरे होला हामीले गिवन हेरौँ गिवनमा के छ त्यो कुरा लेखौं अब चेन्ज गर्ने भनेपछि पुरानो अवस्था हुन्छ नयाँ अवस्था हुन्छ है बिफोर चेन्ज अथवा करेन्ट सिचुएसन सुरुमा ओल्ड अथवा न्यू लेख्नुहुन्छ ओल्ड अवस्था न्यू अवस्था लेख्नुहुन्छ The CG electronic produce studio component that sells at ₹100 per unit. Selling price yes, ₹100 per unit. Yes, 100 sir. CG fixed cost. FC fixed cost 2 lakh sir. Variable cost V ₹50 sir. Variable cost B 50. The quantity produced Q 5000 component. यो छ and sold each year EBIT is currently ₹50,000. EBIT 50,000 यो दिएको छ र CG assets all equity no debt. No debt means no interest. Interest छैन. Debt छैन, interest छैन. The CG all assets. Total assets rupees 5 lakh. Total assets 5 lakh छ. And CG can ल यति लेखौँ पहिला यति छ पछि चेन्जको कुरा छ है ल करेन्टली बिफोर चेन्ज अहिले करेन्टली अथवा नाउ ओल्ड न्यू भनेर लेख्ने हुन्छ करेन्ट सिचुएसन न्यू सिचुएसन लेखे पनि हुन्छ एउटै कुरा हो बिफोर चेन्ज सेलिङ प्राइस 100 छ एफसी 2 लाख छ भेरिएबल कस्ट भी 50 छ क्वान्टिटी प्रोड्युस 50000 छ 5000 छ ईबीआईटी 50000 छ एक्सिस हाम्रो 5 लाख दिएको छ यति दियो यही बिफोर चेन्ज ल बिफोर चेन्जको कुरा यो भयो सेलिङ प्राइस 100 एफसी 2 लाख भेरिएबल कस्ट भी 50 क्वान्टिटी क्यू 5000 ईबीआईटी 50000 एसिड्स 5 लाख अब आफ्टर चेन्ज पछि आफ्टर चेन्ज भएपछि यसलाई मेटो भयो अब आफ्टर चेन्ज ल अब यति छ सीजी क्यान चेन्ज इट्स प्रोडक्सन प्रोसेस चेन्ज गर्यो आफ्टर चेन्ज अब के हुन्छ सीजी क्यान चेन्ज इट्स प्रोडक्सन प्रोसेस
बाई एडिङ ₹4 लाख टु एसिड्स, एसिड्स 4 लाखले थप्यो। एसिड्स पहिला हाम्रो एसिड्स कति थियो? 5 लाख थियो, 4 लाख थप्यो, एसिड्स 9 लाख भयो। CG can change the production process by adding 4 lakhs to acids. Acids 4 लाख थप्छ अरे, and ₹50,000 to fix operating cost. र फिक्स कस्ट पनि थप्छ अरे उसको है। हाम्रो हिजो फिक्स कस्ट थियो 2 लाख, EFC 2 लाख थियो, 2 लाख थियो प्लस 50,000 ले थपिन्छ अरे, 2,50,000 फिक्स कस्ट यति भयो। दिस चेन्ज वुड रिड्युस भेरिएबल कस्ट पर युनिट बाई 10 रुपीज। VCPU 10 रुपियाँले घट्छ। VCPU भी हिजो 50 थियो, 10 रुपियाँले घट्छ, माइनस 10 रुपीज 40 भयो। VCPU भी 40 भयो। इंक्रीज आउटपुट बाई 2000 युनिट्स। क्वान्टिटी क्यू 5000 थियो प्लस 2000 थपियो, 7000 भयो क्वान्टिटी क्यू। त्यसपछि आएर सेलिङ प्राइस लो टु 95 पर युनिट। सेलिङ प्राइस यस चाहिँ हाम्रो 95 भयो अरे, 95 भयो अरे। के भन्छ 95 per unit. CG has tax loss carry forward, that cause is tax rate to be 0. Tax rate छैन रे, यहाँ 0 छ रे। It use no debt, debt use गर्न, debt छैन means interest पनि छैन, ऋण छैन, ब्याज पनि छैन, यति कुरा बोल्नु पर्यो। र ट्याक्स पनि छैन। अब इन्ट्रेस्ट पनि छैन, ट्याक्स पनि छैन, प्रिफर्ड डिभिडेन्ड पनि छैन। यसको मतलब के हो? अपरेटिङ प्रफिट EBIT भनेकै नेट इन्कम हो। सेल्स माइनस भेरिएबल कस्ट CM लेस फिक्स कस्ट EBIT। EBIT आयो नि, लेस इन्ट्रेस्ट छैन 0, EBT आयो, लेस ट्याक्स छैन, EAT आयो। प्रिफर्ड डिभिडेन्ड छैन, EAT भनेको नेट इन्कम नै भइहाल्यो। सो यति कुरा बुझौं, यदि इन्ट्रेस्ट छैन, यदि हाम्रो चाहिँ ट्याक्स छैन भने EBIT भनेकै नेट इन्कम हो, यो कुरा बुझ्नु पर्यो। EBIT भनेकै EAT हो भन्ने कुरा बुझ्नु पर्यो, यति कुरा हो। र हामीलाई यति दिएको छ, यो एसेट्स चाहिँ 5 लाख थियो, 4 लाख थप्यो 9 लाख भयो, FC हाम्रो 50 थप्यो यति भयो, भेरिएबल कस्ट 10 ले घट्यो यति भयो, क्वान्टिटी 2000 थप्यो 7000 भयो, र सेलिङ प्राइस 95 भएको छ। र क्वेशनले भन्छ द कस्ट अफ क्यापिटल के? कस्ट अफ क्यापिटल के 10% यति दिएको छ। कस्ट अफ क्यापिटल के 10% यो दिएको छ। अब यति भएपछि शुड CG मेक द चेन्ज, व्हाई आर व्हाई नट? व्हाई आर व्हाई नट चेन्ज गर्ने? अब चेन्ज गर्ने कि नगर्ने, के निकाल्ने त? के कुरा बुझ्नु पर्यो। हामीलाई कस्ट दिएको छ, हामी रिटर्न निकाल्नु पर्यो। अब चेन्ज कस्ट दिएपछि हामी रिटर्न र कस्ट कम्पेयर गर्ने हो। रिटर्न बढी भयो भने चेन्ज गर्ने, रिटर्न कम भयो चेन्ज नगर्ने। रिटर्न के निकाल्ने त? हामीसँग एसेट्स छ, एसेट्स छ हामीसँग हो, रिटर्न अफ टोटल एसेट्स हो। तर चेन्ज किन हिजो पनि एसेट्स छ, आज पनि एसेट्स छ, हामीले चेन्जको निकाल्नु पर्यो। चेन्ज ROA निकाल्नु पर्यो। दैट इज ROA भनेको के हो? नेट इन्कम डिवाइड बाई एसेट्स इन्टु 100% हो। नेट इन्कम डिवाइड एसेट्स इन्टु 100%। मतलब हामीले चेन्ज ROA, पुरानो पनि थियो नयाँ पनि थियो, नयाँ हुँदा कतिले चेन्ज भयो त ROA हैन, हामीले त्यो निकाल्ने हो। र चेन्ज ROA भनेको चाहिँ चेन्ज नेट इन्कम, चेन्ज एसेट्स हैन। चेन्ज ROA भनेको के हो? चेन्ज नेट इन्कम बाई चेन्ज एसेट्स हो। त्यही एसेट्सको रिटर्न निकालेर हेर्ने र कस्ट कम्पेयर गर्ने। तर हामीले हिजो पनि छ, बिफोर चेन्ज छ, आफ्टर चेन्ज छ, हामीले चेन्जको चाहिँ निकाल्नु पर्यो है। सो यु हेभ टु फाइन्ड चेन्ज ROA। चेन्ज ROA चेन्ज नेट इन्कम बाई चेन्ज एसेट्स। र मैले अघि नै भने नेट इन्कम भनेकै EBIT हो, बिकज नो इन्ट्रेस्ट नो ट्याक्स। इन्ट्रेस्ट पनि छैन, ट्याक्स पनि छैन। ल गरौँ, त्यही कुरा हो।
Should CG make the change भनेको छ हामीले निकाल्नु पर्यो change ROA. Change ROA what? We have EBIT new. EBIT new. Q S minus V minus EFC. Q भनेको 7000. Selling price भनेको 95. Variable cost भनेको 40. EFC भनेको 2,50,000 हो गरे हैन 2,50,000 1 कति रे 35 135 थाउजन्ड चेन्ज है भने कस्तो लाग्यो चेन्ज EBIT new minus EBIT old. EBIT new 1,35,000. EBIT old भनेको कति थियो र 50,000 थियो गरे 50,000 भनेपछि 50 85,000. अब चेन्ज एसेट्स त्यो सिधै अघि नै चेन्ज एसेट्स लेख्नु हुन्थ्यो हामीले हैन बेकार त्यो नलेख्नु हुन्थ्यो हैन नयाँ भनेर चेन्ज एसेट्स न्यू माइनस ओल्ड भनेको 9 लाख भयो नयाँ पुरानो 5 लाख इक्वल्स टु 4 लाख चेन्ज एसेट्स 4 लाख 9 लाख माइनस एउटा जेरो छोड्यो है यहाँ चाहिँ 9 लाख माइनस 5 लाख 4 लाख चेन्ज एसेट्स now change ROA equals to change EBIT divided change assets into 100%. EBIT भनेकै नेट इन्कम हो अहिले त्यो EBIT लेखे मैले के फरक परेन नो इन्ट्रेस्ट नो ट्याक्स $21.25%. आन्सर आइसक्यो 21.25%. 21.25%. चेन्ज गरे त सुड सिडी मेक द चेन्ज yes किन भन्दा द चेन्ज ROA 21.25% is more than cost of capital 10%. So CG make the change है त्यो चाहिँ लेखौँ त yes the CG should make the change yes CG should make the change because the change ROA that is 21.25% is more than 10% is more than cost of capital 10% is more than cost of capital 10%. अब B भन्छ what will the CG break even point would CG break even point increase or decrease if it make the change BEP बढ्छ घट्छ के हुन्छ निकाल भन्छ के हुन्छ भन्छ BEP निकाल QB FC upon S minus V for old or before change after change है QB FC upon S minus V before change निकाल
क्युबी एफसी भनेको 2 लाख थियो क्यारे, सेलिङ प्राइस भनेको 100 थियो क्यारे, यो 50 थियो क्यारे। ल 50 5 4 जा 20 4000 4000। अब फेरि आफ्टर चेन्ज निकाल, त्यही कुरा फर्मुला एफसी अपन एस माइनस बी, कुरा त्यही नै हो। र बढ्यो घट्यो के भयो भन्न सकिन्छ हामीले, है त्यो हेरेर भन्न सक्यो नि त, बढ्यो घट्यो भन्न सकिन्छ। आफ्टर चेन्ज एफसी भनेको 250 भएको थियो, सेलिङ प्राइस 95, भेरियल कस्ट 40, यो कति आउँछ 4545.45 4545 मात्र लेखौँ न, पोइन्ट छोड्यो युनिट्स। के भयो त भन्दा हाम्रो ब्रेक पोइन्ट बढ्यो हैन, आफ्टर चेन्ज ब्रेक पोइन्ट बढ्यो, त्यही कुरा लेख्ने हो। व्हाट इज CGBP increase, would CGBP increase decrease if it make the change, if it made the change the break point will increase भनेर लेख्नु पर्यो, यति कुरा हो है। यो के गाह्रो कुरै थिएन। एमा हामीले के निकाल्ने भन्ने कुरा त हेरेका हौं कि एमा हामीले चेन्ज गर्ने मात्र भन्यो, के निकाल्ने हैन भन्ने कुराको लागि थियो। त्यति अब ए र सी सेम छ है, ए र सी को कुरा एउटै छ। सी suppose CG was unable to raise additional equity financing, अब अघि न यो CG ले जति सम्पत्तिमा लगानी गरेको थियो सम्पूर्ण सम्पत्ति भनेको इक्विटी थियो, नो डेप्ट, ऋण थिएन, नो डेप्ट हैन, डेप्ट थिएन मिन्स इन्ट्रेस्ट थिएन र ट्याक्स त्यहाँ थिएन भने ट्याक्स हाम्रो जेरो थियो। त्यही भएर EBIT भनेकै हाम्रो के भयो भन्दाखेरि चाहिँ नेट इन्कम भयो हैन, अहिलेको EBIT भनेको नेट इन्कम भयो, त्यही कुरा हो। अब चाहिँ के हुन्छ रे भन्दा CG was unable to raise additional equity financing and has to borrow rupees 4 lakh at interest rate 10%। अब त्यो 4 लाख चाहिँ ऋण लिनु पर्छ रे, सो यहाँ इन्ट्रेस्ट भयो, अब चाहिँ इन्ट्रेस्ट भयो 10% अफ 4 लाख, $40,000 इन्ट्रेस्ट भयो है, यो भयो। यति भनेको छ हामीलाई। अनि त्यसपछि आएर यति दिएपछि should CG make the चेन्ज गर्ने इफ डेट फाइनान्सिङ मस्ट बी युज, एक्सप्लेन। अब डेट फाइनान्सिङ गर्नुपर्छ भने चेन्ज गर्ने त भन्छ, मिन्स फेरि अघि जस्तै चेन्ज आरओए नै निकाल्ने हो। चेन्ज आरओए निकाल्दाखेरि हाम्रो त्यो चेन्ज आरओए 10 भन्दा बढी छ भने चेन्ज गर्ने, 10 भन्दा कम छ भने चेन्ज नगर्ने। अरु सबै कुरा माथि के हो क्या, हामीले न्यू नेट इन्कम निकाल्नु पर्यो है, नेट इन्कम अगाडिको EBIT भनेको नेट इन्कम हो, EBIT माइनस इन्ट्रेस्ट। EBIT कति आएको थियो अघि हाम्रो 1 लाख कति आएको थियो, 1,35,000 आएको थियो हैन, 1,35,000 त्यसमा सेम गर्नै पर्न क्या त्यो, माइनस इन्ट्रेस्ट 40,000, $95,000 हो। Therefore, change net income. Change net income. $95,000 minus 50,000. 45,000. 45,000. है त्यो अघिको क्वेसन कन्टिन्यू हो। अघि हाम्रो इन्ट्रेस्ट छ, अब इन्ट्रेस्ट मात्र भयो, त्यति कुरा है। भने पुरानोमा त हाम्रो इन्ट्रेस्ट छैन, मतलब नयाँमा इन्ट्रेस्ट भएको हो। नयाँ इन्कम हाम्रो नयाँ EBIT अघि यतिसँग आएको थियो, यसमा थप इन्ट्रेस्ट घटाउनु पर्यो, नेट इन्कम यति भयो।
है। अब नेट इन्कम भनेकै हाम्रो चाहिँ इबिटी भनेकै नेट इन्कम हो, इबिआइटी भनेकै नेट इन्कम थियो अघि मैले त्यो नेट इन्कम लेखेको छु रे। चेन्ज नेट इन्कम चेन्ज नेट इन्कम 45,000 चेन्ज एसेट्स 4 लाख into 100%. 11.25. 11.25%. ल अब चेन्ज गर्ने भन्छ फेरि पनि एस भन्नु पर्यो। SCG should make the change if debt financing must be used because the change ROA 11.25% is more than cost of capital 10%. त्यो ए र सी सेम थियो, एमा चाहिँ हाम्रो इन्ट्रेस्ट थिएन, सीमा इन्ट्रेस्ट भयो, त्यति कुरा हो। अगाडि कुरा यथावत सबै कुरा माथिकै कुरा लेख्नु परेन, केही पनि गर्नु परेन। त इबिआइटी हाम्रो अघि निकालिसक्यो, त्यसमा इन्ट्रेस्ट घटाइदिनु पर्यो। नेट इन्कम आयो र चेन्ज इन्कम भनेको यो नेट इन्कम नयाँ पुरानो 50 को 85 भयो, त्यही कुरा छ। चेन्ज इन्कम आयो, चेन्ज आरओए भनेको चेन्ज इन्कम बाइ चेन्ज एसेट्स इन्टु 100%, त्यति कुरा हो है। यो क्वेशन एक पटक आएको छ, यो क्वेशन चाहिँ एक पटक आएको छ है। चान्स चाहिँ कमै छ यसपालिलाई चाहिँ यसको क्वेशन आउने चान्स। ल कुरा बुझ्यो 13 को? बुझ्यो सर। अब 14 को चाहिँ हामीले निकाल्नु पर्ने छ क्याल्कुलेट द रिटर्न अन इक्विटी फर इच फर्म भन्छ। फर्म ए र फर्म बी छ। आरओई को फर्मुला तिमीलाई आउँछ? आरओई रिटर्न अन इक्विटी रिटर्न, यहाँ सुन है फर्मुला त्यसै आउँछ, रिटर्न अन इक्विटी। रिटर्न भनेको नेट इन्कम भयो, अन इक्विटी इक्विटीले भाग गर्ने हो इन्टु 100%। सो नेट इन्कम बाइ इक्विटी इन 100%। नेट इन्कम निकाल्नु पर्यो, इक्विटी निकाल्नु पर्यो, अनि गर्नु पर्यो। फर्म ए को लागि गर्ने, फर्म बी को लागि गर्ने। सकिन्छ होला क्वेसन त। नेट इन्कम निकाल्ने, इबिआइटी दिएको छ, इबिआइटी माइनस इन्ट्रेस्ट इबिटी लेस ट्याक्स नेट इन्कम भयो। फर्म ए को लागि गर्ने, फर्म बी को लागि गर्ने। अनि इक्विटी भनेको टोटल एसेट्समा 80% डेट हुन्छ, बाँकी इक्विटी हुन्छ है। अब ब्यालेन्स सिट जस्तो गरेर गरे पनि हुन्छ, सिधै गरे पनि हुन्छ। यु मे ट्राई 14 ट्राई गरेर सकिन्छ होला। 15 चाहिँ भोलि गरौँला। 15 धेरै लेन्दी छ है। 15 चाहिँ यो त आउँदैन एक्जाममा। 15 त त्यही गराउँछु म गराउन चाहिँ 18 सँग गरौँला भोलि, अनि त्यसपछि यो सकियो है त। 14 को ट्राई गर नि त है त। यु मे ट्राई। आरओई निकाल्ने हो, नेट इन्कम अपन इक्विटी गरेर निकाल्ने हो। ट्राई गरौँ है। ल आजलाई यति गरौँ, टाइम पनि भयो जस्तो छ। ल थ्याङ्क यू ल।